गुल्मीको रेसुङ्गा नगरपालिका वडा नम्बर 5, 6 र 7 को संगम स्थान उनायचौर सल्लाको रुखमा भर्खर आधुनिक शैलीमा ट्री हाउस निर्माण भएको छ। गाई वस्तु चराउने सुनसान सल्लाले घेरिएको उनायचौर जंगलमा अहिले गुल्मी जिल्लामा ट्री हाउस निर्माणले पहाडी जिल्लामै निकै चर्चा कमाएको छ। ट्री हाउसमा पर्यटकहरूको अझ आकर्षण बढाउन र थप व्यवस्थित गर्नुपर्ने वडा कार्यालयले जनाएको छ। हामीले त्यहाँ लाइटको व्यवस्था गर्नुपर्ने छ, सोलरहरू राख्दैछौँ, अनि त्यो ट्री हाउसबाट तमगास र पश्चिमका हिमालहरू पनि देखिने भएको हुनाले हामीले एउटा चाहिँ यो लेन्स त्यहाँबाट हेर्नलाई टाढा टाढाका दृश्य हेर्नको लागि एउटा दूरबिन किनेर त्यहाँ चाहिँ गएर माथि त्यो भ्यू टावरको माथिबाट हेर्न मिल्ने गरी राख्दैछौँ र अन्य चाहिँ त्यहाँ रिसोर्टहरू बनाउनुपर्ने छ, अन्य खानेपानीको व्यवस्थापन गर्नुपर्ने छ, अन्य पार्कहरू निर्माण गर्नुपर्ने छ, धेरै काम त बाँकी नै छ, अहिले सुरुवात मात्रै हो। हजुर, पहाडी क्षेत्रमा यस्तो ट्री हाउस देख्न त के सुन्न समेत पाइँदैन, तर सदरमुकाम तमघासदेखि 6 किलोमिटर पश्चिम क्षेत्रमा उनायचौरमा नागबेली जस्तै घुमाउरो तरिकाले सल्लाको रुखमा छानो सहित 47 फिट अग्लो ट्री हाउस निर्माण गरिएको छ। ट्री हाउसबाट तमघास बजार लगायत हिम श्रृङ्खलाको दृश्य अवलोकन गर्ने र फोटोहरू खिचाउने एवं मनोरञ्जनका लागि उनायचौर ट्री टावरले मन लोभ्याएको आन्तरिक पर्यटकहरू बताउँछन्। आउनु मन लागेको हो पहिलेदेखि, तर अहिले चाहिँ आउने मौका मिल्यो, हामी सबै मिलेर आयौँ, हेऱ्यौँ, यताउति हेर्दाखेरि एकदम रमाइलो लाग्यो, खुसी लाग्यो। उनायचौर ट्री हाउसलाई प्रदेश नम्बर 5 को वन मन्त्रालयको आर्थिक सहयोगमा ट्री हाउस निर्माण गरिएको हो। सरदरमा दैनिक रूपमा 50-60 जनासम्म आन्तरिक पर्यटकहरू आइरहेको उनायचौर ट्री हाउसमा शनिबार र बिदाको दिन अत्याधिक मात्रामा आन्तरिक पर्यटकहरूको वृद्धि हुने गर्दछ। गत महिनादेखि सञ्चालनमा ल्याएको टावरमा चढ्नका लागि प्रति व्यक्ति 20 रुपैयाँ लाग्ने गर्दछ। त्यसमध्ये विद्यार्थी र वृद्धाहरूलाई केही सहुलियत गरिएको छ। झण्डै 3 महिना लगाएर बनाइएको ट्री टावरमा 66 वटा सिँढी रहेका छन्। नयाँ शैलीमा निर्माण भएको ट्री टावरको रूपमा विकास गरिएको अर्थात् ट्री हाउसले आन्तरिक तथा बाह्य पर्यटकहरू भित्र्याउने माध्यम बनेको समाजसेवीहरू बताउँछन्। उनायचौर ट्री हाउससँगै व्यवस्थित बाल उद्यान होटल रिसोर्टको पनि तत्काल व्यवस्था गर्नुपर्नेछ। जिल्लाका विभिन्न स्थानहरूमा ओझेलमा रहेका खाली चौर र बाँझो जग्गा र जंगलको सदुपयोग गरेर नयाँ र आधुनिक ट्री टावर र ट्री हाउस निर्माण गरेर पर्यटकहरूको गन्तव्य स्थान बनाउनु जरुरी देखिन्छ। कौरव खत्री, गुल्मी।